अस्ताले गर्नु अचेताले फुल पनि चढाउनु होला होइन फुल चढाउनु यसो खोइ खोइ घन्टा छ नि यो भाइले बजाइदिनु यो हो लु यसो घुमाउनु सबैलाई सबै सोस्तानी सबैलाई यस्तै आरती गरे जस्तो क्या हो लु भयो यी जहीँ राख्दा पनि हुन्छ नि यहाँ राख्छ भयो यी पनि यी सल्किरहन्छ नि सल्किरहन्छ लु यो चाहिँ मजाले यो चाहिँ के गर्नु अब यहीँ हालिदिनु न त्यो लु यहाँ यहाँ पोल्नु त यहाँ पोल्नु तर मजाले पोल्नु है बल डढोस् है हाल्नु न पर्दैन अलिक दाउरा पुग्दैन दाउरा अझै हाल्नुपर्छ यहाँ आगो बाल्नै पर्छ अनि यो यसलाई किसेर कालो बनाउने यो कालो बनाउने अनि कालो बनाएर यसैमा बनाउँदा पनि हुन्छ क्या यसैमा बनाउनु कि अनि घिउ हाल्नु अनि अलिकति घिउ हालेर अनिखेर चढाउनु यताउँदी यताउँदी पनि चढाउनु किताबलाई चढाउनु अनि सबैलाई चढाएर अनिखेर आफ्नो मुख्य मान्छेलाई लगाइदिनु अनि अरू सुन्ने जतिलाई लगाइदिनु अनि पहिले कथा भनिसक्नु अनिखेर है प्रसाद लाउने चाहिँ लु सक्यो गएँ ल म मेरो मोबाइल पो कहाँ छ हौ मोबाइल भित्रै राख्नु पर्छ पूजा गरिसके पूजा सकेको होइन ल त्यसरी हातले हुँदैन रे पूजा सकेको पक्नै पहिले अब किताब पढ्नु पर्ने किताब उतै गएर पढ्दा नि हुन्छ किताब पढ्नुपर्छ ती नि ती फालफुल चढाएका दिनु झिक्नु उति काट्नु किताब पढ्दाखेरि नि अगाडिको खोइ के पढ्नुपर्छ होइन पाठ हुन्छ नि त पाठ गर्नुपर्छ पहिले त्यो पाठ हुन्छ त्यो पाठ गर्नु अनि यतै घाममै बसेर पढ्दा पनि हुन्छ राख्दा चाहिँ त्यहीँ राख्नु म यो टिका चाहिँ सुरुमा लाउने कि पछिबाट लाउनु टिका सुरुमा लाउने कि मैले अस्ताको टिका अहिले कथा नै सकेर लास्टमा यो पनि पहिले यो चढाएकै छैन यो सुरुमा चढाउनु होइन अब पहिला भएकै छैन त्यो ती ल्याएर ती दाउरा ल्याएर यहीँ बालौँ त त्यसो हुँदाखेरि छिटो बल्छ क्या छिटो हुन्छ त्यहाँ नफुकौँ कि यहाँ ल्याउँ यहीँ ल्याएर बालौँ तातो होला है त पकाउनु मात्रै भएको तिलक बनाउन मात्रै नबिर्सी गर्नु है के के भने मैले पञ्चायमी त लास्टमै खुवाउनु सबै थोक लास्टमा पञ्चामृत चढाउनु भयो त्यो पञ्चामृत चढाउँदै तुलसीलाई एक एक चम्ची हालिदिनु नि हो त्यसरी हो त्यसो छेउमा राख्नु दियालाई चाहिँ छेउमा राख्नु दिया नलिभु निभ्नु आँटै हावा लाग्यो भनेदेखि गर्नु छोप्नु त परिले लु लु गएँ ल कलशमा पनि कलशमा हालेको त्यो कुण्ड बनाउन नबिर्सिनु ल त्यो बोरामा राख्नु त्यो कुण्ड ती कोइला अनिखेर फेरि अर्को बनाउनु पर्छ क्या कुण्ड त्यो अर्को बनाउनु पर्छ कुण्डमा हालेको तर थाहा छ हाल्दा अरे नि जहिले पनि नि अनि यता ऊ किताबमाथि अलिकति अलिकति टुक्क गर्दा अरे नि सुरुमा गणेश भगवान् दियोला गरेर अनि गणेश भगवान्लाई गर्नुपर्छ क्या जे चिज पनि अगाडि चढाउँदा अरे बुढीआमाले दियोला गरेर के भन्छ कलशलाई गराएर अनि गणेशलाई गरायो त्यही त गणेशै हो क्या कलश पनि तर तिमीले चाहिँ अहिले स्टिलको भनेको अघिदेखि कोटाउनु परेन यहाँ पूजा गरिसक्नु कि अनिखेर यति नै बनाउनु अनि यति नै बनाएपछि अनिखेर पोल्नु आगामा सुसो गरेर दिनु अनि दिएपछि अनिखेर यी डढ्छन् अनि डढेर अनिखेर एउटा केमा बनाउनु त्यसमै भए पनि भयो दुनामा भए पनि भयो अनि फेरि त्यहाँ सबैतिर चढाउनुपर्छ यी सबैलाई खोइ किताब खोइ सबैलाई चढाउनुपर्छ अनिखेर अनि आफूले कथा सुन्नु के कति धेरै सुन्न सकिएन भने के कति सुन्नु र अनिखेर मात्रै खाना खानु यत्रो पनि पर्दैन हेर्नु है यति भए पनि हुन्छ यति भए पनि हुन्छ यत्रो पनि पर्दैन आज अलिक धेरै कि तर यति भए पनि हुन्छ
यति पनि पोल्न चाहिँ नबिर्सिनु भन्नुहुन्छ कहाँसम्म ठुलो सिलाइ पनि गर्नु अनि सबैलाई सबै राम्रो पार्यो यी अबिरले यी अबिर केसरीले राम्रो पार्नु र अनि राता बनाउनु क्या यी सबै सिँगार्नु क्या यी शिवजी यी यी सबै यति नै मैले गर्ने अब तिमीलाई छ सानो अयो त्यो कतिखेर बाँड्ने के गर्ने कोइलामा यो धुप हाल्नुपर्छ अहिलेखेर त्यो धुप हालेको तालाई यो बाल्नुपर्छ यो सबै होइन यी एउटा दोडा बाल्दा हुन्छ यी आज यी आज अहिले दोडा बाल्नु भरे दोडा बाल्नु भोलि दोडा बाल्नु बेलुका दोडा बाल्नु क्या ती मुठामुखै पर्दैन खोइ फुकुलाई पर्खेको अनि ती कलसका फुल छ नि ती कलसका फुल चाहिँ यही पिसाब फेर्नु पर्दैन पानी चाहिँ फेर्नु फुल फेर्नु पर्दैन किताब केमा राख्नु थालीमा होइन एउटा चोखो छ भने टपरीमा राखौँ न टपरी काँसका थालमा राख्नु नि अब राति यहीँ रहन्छ त्यो काँसका थालमा कहाँ बाहिर रहन्छ अनि विकास काँसको थालले पनि एउटा हुन्छ कसले लान्छ र टपरी नै छैन एउटा छ नि त्यहाँ मैले यी शिवजी राखेर बनाएको थिएँ नि चामल राखेर हो त्यो चामल राख्ने हो नि भोलि यहाँ यही मैला लाग्छ भनेर भए त हो यसमा अब भइजान्छ नि अनि पछि लाग्छ नि पछि पछि भोलि पर्सि चाहिँ यसो हटिया जाँदाखेरि हाम्रै घरमा आयो भने दिन्छु हौ म एउटा राम्रो कपडा क्या छैन त्यहाँ दोकान जाँदा ओर्दा निक्लिनु कि म दिन्छु एउटा राम्रो कपडा है लु लु अब बसेर गर्दा भयो यहाँ अर्को ओछ्याउने ल्याउनु आफूले यहाँनिर यो चाहिँ के हो भनेर सोध्नु पर्छ क्या गोबर चाहियो अरे अब गोबर चाहिँ हेर किताब कसरी पढ्नु पर्ने सुरुमा के पढ्नु पर्ने कलसलाई फुल लगाइदिनु त्यो कलसको फुल उयो साह्रै कुहे भएन भने मात्रै फ्याँक्नु नफ्याँक्नु पानी चाहिँ फेर्नु फुल चाहिँ फेर्नु पर्दैन फुलभन्दा नि अर्को फुल चाहिँ लाउनु पर्छ कतै त थियो होला नि त्यो भनेको ओइलाउँदैन थियो नि त त्यो अर्को ओइलाउँदैन थियो अब यो ओइला हाल्छ हाम्रोमा नि छैन होला माथि पनि नि हामीहरूले पठाएको मैले पठाएको ए छोरालाई मैले पठाएको है सुरुमा के गर्नु पर्यो गरौँ न पहिले बत्ती बालौँ बत्ती बालेर बत्तीको पूजा गरौँ ए चन्दन अक्षताई तिलजौले अनि बत्तीको पूजा गरौँ अनि त्यहाँबाट अनि खेर कलशको गर्नुपर्छ अनि कलशको गरेपछि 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 गणेशको गर्नुपर्छ अनि शिवलिङ्गको गर्नुपर्छ
अनि किताबको पो गर्नुपर्छ। पहिला गर्छौ भने उता दियोलाई पहिले पूजा गर्नु भने चाहिँ गर्छौ। चन्दन अक्षता हो, त्यो अबिर पानी लाउनु, त्यहाँ अबिर पहिले पानी खोइ, पानीले यसो यसो गर्नुपर्छ, आगमन गर्नुपर्छ पानीले, ती सबै ती शिवलिङ्ग ती सबैलाई पानी हाल्नु, यसो फुलले फुलले हाल्ने हो, यसो फुलले गर्नु न आगमन गर्नु, यहाँ राखिदिन्छु यी फ्याँक्नु हुँदैन, एउटा बोरामा राख्नुपर्छ यी, ती कोइला हुन्छन् नि ती कोइला ती यी गोबरका कुण्डा एउटा बोरामा राख्नुपर्छ, पूजा लाग भोलिपल्ट फुलपाती सेलाउन जाँदा तिनी सेला लिएर पानी भयो होइन, पानी पछि अब अब पानी पछि यी चन्दन केलाई अनि तिलजौ अक्षता हो, अनि फुल फुल अनि यी यहाँ हेर्दै यी नसक्यौँ जेल हुन्छ क्या यी अब कुनलाई पूजा गर्नुपर्छ, अब यी कलस अलिक अलिक सिँगार खोइ खोइ यहाँ अलिक लाउनु नि, अलिक त्यो हो त्यो अबिर अलिक पानी हालेर यसलाई लाउनु, किरात लाउनु पानी हालेर अनि यसमा हाल्नु, त्यसमा हालेर अनिखेरि यहाँ सबै सिँगार दिनु क्या, यी या यी यी या यी हो त्यसरी ऊ राताले पनि लु यहाँ भयो अब यी लु अब यहाँ गणेशलाई त्यसै गरी गणेशलाई खोइ फुल ल्याउँछ एउटा उति बेलपाती भन्नु बेलले यसरी यस्तै गर्नु पर्यो गणेशलाई यी चाहिँ झिक्नु पर्दैन त्यसरी चलाउनु पर्दाखेरि भातले होइन कि के गर्नु यी हुन्छ होइन यसो एउटा चेस्टाले क्या आफैले सुन्नु हुँदैन हो लु अब यहाँ यी गणेश त्यस्तै बाक्लो पारेर उठ्नै पर्यो भनेपछि उठ्नै पर्यो भेटिएन नि त अनि विकास यहाँ एउटा के लाग्यो त सबै लुगामा लाग्ने रहेछ त्यो झन् लाग्छ बरु त पिरा चाहिँ लाग्नु भएको त मजाले लाग्दै लाग्दैन रहेछ नि के लाग्यो ए अब आज भोलि गर्दा लाग्छ त्यो दिनै पछि लाउने हो नि त पखाल्नु नुहाउनु पर्दैन कि ती माथि नि हो त्यसरी हो त्यसो गर्दा हुन्छ तर दिनै पछि पूजा चाहिँ गर्नुपर्छ क्या कुण्ड चाहिँ सेलाइ हाल्नुपर्छ भोलि होइन नि कुण्ड झन् बोरामा राख्नुपर्छ चोखा बोरामा अहिले अब त्यो यो पोलिन्छ नि ती तरु पोलेका ती कोइला ती फुलपाती यो कुण्ड बोरामा राख्नुपर्छ सबै एक महिना सबैको पर्दैन हो त्यत्रै बनाउनु अब यसलाई पूजा गर होइन अब कुनलाई अब यतै नानी खोइ शिवलिङ्गलाई गरेको ऊ शिवलिङ्ग यसलाई हो त्यसै गरेर होइन सकेन भगवान्लाई पनि अब तिलाइदिनु यसो छरिदिनु माथिबाट न थिच्नु है थिचेला नि गिला छन् क्या माटो भएदेखि हुन्छ मैले पनि गर्नु होइन गर्नु त अनि हो त राजा अक्षताले पनि उहाँको त झन् बेलपत्ता अनि उहाँका शिवलिङ्गलाई पनि ती शिवजी तिनका साथी हुन् ती हो अब तिनलाई हो अझ बेलपाती चाहिँ तिनलाई हो अझ अलि झ्याप्पै लगाइदिनु नि बेलपत्ता यिनीहरूले लोभीहरूले होइन होइन पुग्छ पुग्छ सधैँ चाहिन्छ आज मात्रै होइन सधैँ चाहिन्छ नि बेलपात सधैँ चाहिन्छ हो लु अब अब भयो अब किताब किताबलाई सबै थोलो हो त्यसरी हो त्यसरी याद गर्दा पूजा गर्नुपर्छ हो अब फुल फुल बेलपत्ता आदि चुन्नु नि आदि सबै सिङ्गै होइन हो त्यसरी अब यी कुण्डलाई त्यही हो त्यही हो त्यही हो कुण्डलाई पनि सुरमा दियो गणेश अनि त्यहाँबाट शिवजी फुल पनि फुल पनि अन्त हो लु अब अब अर्घ दिनु भाइ
त कोइला ल्याउनु त भाइ, कोइला ल्याउनु क्या, धेर भयो यो दुनु छ है, दुनु पनि छ ल्याउनु त, यसो तामाको छैन होला है, तामाको अर्वाउँ जस्तै दुनैबाट भएको, दुनैबाट भएको के अरे दिदीको, कोइला ल्याउनु, कोइला हाले कोइला जान्छ नि भित्र, चाहिन्छ नि यहाँ ल्याएर राख्नु क्या, त्यो तगाडि यहाँ ल्याएर राख्नु कि, कोइला जानेछ, कोइला हालेर हुन्छ हुन्छ, तगाडि फुकेर राम्रो पारेर मजाले डढाउनु कि, तुलसाला त पूजा गर्छ नि, गर्नु गर्नु तुलसाला गर्नु, ऊ अक्षता होइन, अक्षताले होइन, तिलजौ र अबिर केसरी अक्षता कहिल्यै नपार्नु ल, तुलसीलाई चाहिँ तिलजौका के हुन्छ।